इस यो कोपी है यहाँ निर बोलियो चाहिँ मटन हो पापड सलाद दाल है रा इले हामी बाहिर निस्किसकेका छौ हामी चाहिँ मजदल स्याम भन्ने जग्गामा छौ है ओ मेरो माथि यो माथि हिउँको पहाड देख्दै गर्नु देख्दै हुनुहुन्छ होला है अहिले चाहिँ हाम्रो दादाले मजाले फोनमा भिडियो बनाइरहेको छ है यहाँको म देखाउँछु र अहिले फेरि हामी अर्को लोकेसनमा आइसक्यौँ है यो चाहिँ हो निमरोड फोर्ट्रेस है Thank you.
So, guys, अहिले चाहिँ हाम्रो टुर एन्ड भइसकेको छ है अन्त अहिले चाहिँ तेल अभिभमा चाहिँ गोर्खा किचन भन्ने प्लेस छ गोर्खा किचन भन्ने रेस्टुरेन्ट छ अनि त्यो गोर्खा किचनमा चाहिँ खाना खानुको लागि अब यो हाम्रो टुर यहीँ एन्ड हुन्छ अनि आएको छु अनि मैले चाहिँ मटन थाली यस्तो हुन्छ यहाँको म देखाउँछु ल अनि मटन थाली खान गइरहेको छु गाइज है कोपी है यहाँनिर पाउने यो चाहिँ मटन हो पापड सलाद दाल है अन्त यहाँनिर चाहिँ गाइज हो र खाना गइरहेको छु ओके गाइज सो स्टार्ट है यो चाहिँ मटन हो है मलाई मटन मनपर्छ लेट स्टार्ट विथ मटन है मटनको टेस्ट तर नि यो अब घरको जस्तो इन्डियाको जस्तो चाहिँ क्या आफ्नो जग्गाको जस्तो डिस स्टाइल लोकल स्टाइलको चाहिँ यहाँको हुँदैन त्यसै के तर खाएँ मटन खाएँ भन्ने चाहिँ हो इट्स ओके है गाइज ल म खाना इन्जोय गर्न आँटेको छु टिल देन बाई बाई टेक केयर बाई